सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म समाचारबाट राष्ट्रपति रामचन्द्र पौडेलले आज जनकपुर स्थित जानकी मन्दिरमा आज एवं दर्शन गरेका छन् सोही अवसरमा उनले जानकी मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्नुका साथै सीता माताको घर दर्शन अखण्ड कीर्तन दर्शन एवं प्रसाद ग्रहण गरे राष्ट्रपतिलाई जानकी मन्दिरमा मूल महन्त राम तपेश्वर दासले स्वागत गरे राष्ट्रपति पौडेललाई जनकपुर विमानस्थलमा मधेस प्रदेश प्रमुख हरिशङ्कर मिश्र मुख्यमन्त्री सरोज यादव पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधि सङ्घीय सांसद नगर प्रमुख तथा सुरक्षा निकायका प्रमुखले स्वागत गरेका थिए राष्ट्रपति पौडेल जनकपुरधाममा निर्माण भएको महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र सभा हलको आज दिउँसो समुद्घाटन कार्यक्रम रहेको छ सोही सभा हलमा जनकपुर उपमहानगरपालिकाका तर्फबाट आयोजना गरिने नागरिक अभिनन्दन उनले ग्रहण गरेका छन् राष्ट्रपति पौडेललाई विशेष सम्मान सहित नागरिक अभिनन्दन गर्न लगाइएको जनकपुर धाम उपमहानगरपालिका प्रमुख मनोज कुमार शाहले जानकारी दिए महतरीको गौशाला बजारमा एक वृद्धको साढे छ लाख रुपियाँ दिन दहाडै लुटिएको छ आइतबार दिउँसो करिब साढे तिन बजे गौशाला नगरपालिका एघार भरतपुर बस्ने पैँसठी वर्षीय शम्भु महतोको साढे छ लाख रकम लुटिएको छ ओखलढुङ्गाबाट आफन्तले पठाएको पैसा एनआइसिएसिआई ब्याङ्कबाट निकालेर घरतिर जाने क्रममा गणेश मन्दिर नजिकका अज्ञात व्यक्तिले पैसा खोसेर भागेको महतोले बताए लुटपाट गर्ने व्यक्तिको खोजबिन भइरहेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक मनोज यादवले बताए सर्लाहीको मलङमामा दुई समुदायको झडप र तनावपछि लगाइएको कर्फ्यु निष्क्रिय गरिएको छ जिल्ला प्रशासन कार्यालय सर्लाहीमा आज बिहान बसेको जिल्ला सुरक्षा समितिको बैठकले कर्फ्यु निष्क्रिय गर्ने र निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो असोज चार गते साँझ गणेश चतुर्थीको मूर्ति सेलाएर फर्किने क्रममा हिन्दू र मुस्लिम समुदायबीच झडप भएको थियो सो क्रममा अप्रिय घटना हुन नदिन जिल्ला प्रशासन कार्यालय सर्लाहीले असो चार गते राति दस बजेदेखि साबिक मलङबा नगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाएको थियो कर्फ्यू निस्किन निष्क्रिय गरेपछि आजदेखि अर्को आदेश वा व्यवस्था नहुने जेलसम्मको लागि राति आठ बजेदेखि बिहान चार बजेसम्मको लागि कर्फ्यू आदेशलाई निरन्तरता दिने सुरक्षा समितिले निर्णय गरेको छ कर्फ्यू आदेश निष्क्रिय गरे तापनि सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिमको मध्यनजर गर्दै साबिक मलङ्बा नगर क्षेत्रभित्र कुनै प्रकारको भेला हुन जुलुस गर्न बैठक वा प्रदर्शनमा पोस्टर पर्चा जस्ता प्रचार सामग्री टास्न वा लेख्न निषेध गरेको छ सामाजिक सञ्जालमा सामाजिक सद्भाव बिगार्ने खालका हल्ला एवं अफवाह फैलाउने व्यक्तिहरूको पहिचान गरी साइबर अपराध गरेको अभियोगमा कानुन बमोजिम कारवाही गर्ने समेत सुरक्षा समितिले निर्णय गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए हल्लाको पछि नलाग्न सचेत गराउने र सार्वजनिक सम्पत्तिको तोडफोड आगजनी ढुङ्गा मुडा प्राण खाल गतिविधि लगायतका विरोध प्रदर्शन गर्ने सामाजिक सद्भाव बिगार्ने खालका घटना घटाउने एवं घटनामा सँग जो कोहीलाई कडा भन्दा कडा गर्ने निर्णय गरेको हो सर्लाहीमा एक युवक माथि चक्कु प्रहार भएको छ जिल्लाको दक्षिण पश्चिम भेगस्थित बलडा नगरपालिकामा आइतबार साँझ चक्कु प्रहारबाट एकजना गम्भीर घाइते भएका छन् बल्दा छ बस्ने सत्र वर्षीय अनिस शाहलाई स्थानीय पचास वर्षीय मदन पासवानले पुरानो रिसिभीका कारण चक्कु प्रहार गरेका हुन् चक्कु प्रहारबाट घाइते भएका युवकको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार चलिरहेको छ चक्कु प्रहार गर्ने मदनलाई नियन्त्रणमा नै थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ नेपाल र चीन बीच थप दस सम्झौता र तिन समझदारी भएको छ तर चीनले महत्वका साथ उठाएको र नेपालले ने हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बारे भनी दुई देशबिच भएको पछिल्लो सम्झौतामा कुनै विषय उल्लेख्य छैन चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका चिनियाँ समकक्षीले खच्याङको उपस्थितिमा नेपाल र चिनका सरकारी अधिकारीहरूले दस सम्झौता र तिन समझदारी पत्रमा हस्ताक्षर गरेका हुन् चिनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले कृषि सञ्चार विज्ञान तथा प्रविधि व्यापारसँग सम्बन्धित सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको जानकारी दिएका छन् उनका अनुसार नेपालको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चिनको विज्ञान तथा प्रविधि मन्त्रालयको बिचमा विज्ञान तथा प्रविधि र अन्वेषण अनुसन्धान अघि बढाउन सम्झौता भएको छ सन् उन्नाइस सय एकासीको नेपाल चीन व्यापार सम्झौताको समीक्षा गर्न संयुक्त प्रविधिका समूह निर्माण गर्ने र सम्झौताको समीक्षा गर्न नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र चीनको व्यापार मन्त्रालयले काम गर्ने गरी सहमति भएको बताएको छ त्यसै गरी कृषि पशुपालन र मत्स्य पालन विकास गर्न चिनको कृषि तथा ग्रामीण सरकार मन्त्रालय र नेपालको कृषि पशुपक्षी विकास मन्त्रालय बीच समझदारी भएको छ औषी उत्पादन गर्न चिनतर्फ नेपालको जडीबुटी निर्यात अघि बढाउन नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालय र चिनको भन्सार प्रशासन बीच समझदारी भएको छ चिनको राष्ट्रिय विकास तथा पशु चिनको राष्ट्रिय विकास तथा संरचना आयोग र स्थित राष्ट्रिय योजना आयोग आयोगबिच साझेदारी गरेर अघि बढ्ने समझदारीमा पनि हस्ताक्षर भएको छ दुई बीचमा एक अर्का पुरातात्विक महत्त्वका कृतिहरू प्रकाशन र अनुदा अनुवाद गर्ने नयाँ समझदारी पनि भएको छ दुवै देशबिच हिमाली क्षेत्रका उत्पादन तथा जैविक पदार्थबारे सन् दुई हजार सत्रमा भएको सहमति सम्बन्धी प्रमाणपत्र आदान प्रदान गरेका छन् चिनको राष्ट्रिय विकास तथा पुनर्संरचना आयोग र नेपालको वन तथा वातावरण मन्त्रालय बीच हरितता न्यून कार्बन उत्सर्जन सम्बन्धी अर्को समझदारीमा पनि हस्ताक्षर भएको छ यसै गरी दुई देश बीच प्राकृतिक प्रक्रित, विपद उद्धार सामग्री सम्बन्धी पत्र आदान प्रदान सिजाली उच्च माध्यमिक विद्यालय परियोजना अघि बढाउने सम्झौतामा हस्ताक्षर र प्राकृतिक विपद उद्धार सामग्री सम्बन्धी पत्र र मानवीय स्रोत आदान प्रदानबारे समझदारी भएको छ दुई देशबिच हिल्सा सिमकोट सडक परियोजना अघि बढाउने कुरामा पनि समझदारी भएको छ यी सम्झौता र समझदारीमा सोमबार बिहान बेजिङ स्थित ग्रेट हल अफ द पिपुलमा नेपाली प्रधानमन्त्री दहाल र चिनिया समकक्षी प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा हस्ताक्षर भएको हो आर्थिक समाचार चालु आर्थिक वर्ष दुई हजार असी एकासीको दुई महिनामा वैदेशिक व्यापारका सबै सूचकमा कमी आएको छ अर्थतन्त्रका मुख्य सूचकमा सुधार देखे पनि आयात निर्यात र समग्र वैदेशिक व्यापारमा कमी आएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ श्रावण र भादो महिनामा दुई अर्ब दुई खर्ब उनासट्ठी अर्ब चौहत्तर करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ यो आयात रकम गएको आर्थिक वर्षको श्रावण र भदौको तुलनामा पाँच प्रतिशतले कम हो यस्तै श्रावण र भदौमा गरेर छब्बिस अर्ब चौवालिस करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ यो गएको वर्षको सुरुको दुई महिनाको तुलनामा झन्डै आठ प्रतिशतले कमी हो आयात र निर्यात मात्र नभई समग्र व्यापारमा नै कमी आएको छ दुई महिनामा दुई खर्ब छी अर्ब उन्नाइस करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ यो गएको वर्षको दुई महिनाको तुलनामा पाँच दशमलव बत्तिस प्रतिशतले कममा हो श्रावण र भदोमा दुई खर्ब तैतिस अर्ब तिस करोड रुपैयाँको व्यापार घाटा भएको छ गएको वर्षको दुई महिनामा दुई खर्ब चौवालिस अर्ब एक्कानब्बे करोड रुपैयाँ व्यापार घाटा थियो गएको वर्ष विदेशी मुद्राको सञ्चितमा कमी आउँदा सरकारले महँगा गाडी मोबाइल र विलासिताका अन्य धेरै वस्तुको आयातमा रोक र परिमाणात्मक बन्देज लगाएको थियो तर अहिले कुनै बन्देज नभए पनि आयातमा कमी आउनुलाई विज्ञहरूले आर्थिक मन्दीको असर भनेका छन् दसैँ र तिहारका लागि समेत श्रावण र भदौमा विदेशबाट वस्तुको आयात हुँदा यी दुई महिनामा विगतमा आयात उच्च हुन्थ्यो तर यसपटक भने सरकारले कुनै रोकतोक नगर्दा र चाडबाट मुखैमा आइपुग्दा समेत आयातमा कमी आएको हो बङ्गलादेशमा यस वर्ष हालसम्म एक लाख सतासी हजार सात सय पच्चिसजनामा डेङ्गुको सङ्क्रमण देखिएकोमा नौ सय भन्दा बढीको मृत्यु भएको स्वास्थ्य विभागले आइतबार जनाएको छ स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्कअनुसार सेप्टेम्बरमा तिन सय सोह्र अगस्तमा तिन सय ब्यालिस र जुलाईमा दुई सय चार गरी कुल नौ, नौ जना नौजना संक्रमित सङ्क्रमित बिरामीको मृत्यु भएको हो महानिर्देशनालयका अनुसार सेप्टेम्बरमा त्रिसठी हजार नौ सय सत्र अगस्तमा एकात्तर हजार नौ सय छिहत्तर र जुलाईमा त्रिचालिस हजार आठ सय चौवन्न जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ दक्षिण एसियाली मुलुकमा स्थानीय समयअनुसार आइतबार बिहान आठ बजेसम्म पछिल्लो चौबिस घन्टामा सोह्रजनाको मृत्यु भएको छ भने तिन हजार आठजनामा डेङ्गुको सङ्क्रमण देखिएको छ यस वर्ष हालसम्म निको हुनेको सङ्ख्या एक लाख छिहत्तर हजार तिन सय छ्यालिस पुगेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालय जनाएको छ लामखुट्टेको टोकाइबाट सर्ने रोगको उच्च जोखिममा रहेको बङ्गलादेशमा जुन सेप्टेम्बरको मनसुन अवधि डेङ्गु ज्वरोको मौसम हो चिनको दक्षिण पश्चिमी क्षेत्र कोइचोमा रहेको सान्जिया ओसु कोइला कोइलाखानीमा आगलगी हुँदा सोह्रजनाको ज्यान गएको छ राजधानी बैजिङबाट झन्डै तिन हजार छ सय किलोमिटर दक्षिण पश्चिममा रहेको कोइला खानीमा आगलगी भएको हो सामान बोक्नु बोक्न जोडिएको घिर्नीलाई घुमाउने फित्तामा आगो लागेको प्रारम्भिक अनुमान गरिएको छ सुरक्षा सावधानी नअपनाउँदा चिनमा पटक पटक कोइला खानीमा आग लगी हुने गरेको छ पछिल्लो समय भने खानी क्षेत्रको सुरक्षामा सुधार हुँदै गएको तर नियम उल्लङ्घनका कारण दुर्घटना हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् मालदिप्सलाई हराउँदै नेपाल उन्नाइस वर्ष मुनिको यु उन्नाइस सात च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुगेको छ आज सोमबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा नेपालले मालदिप्सलाई चार एक गोलले हरायो नेपालका लागि समीर तमाङले दुई तथा प्रशान्त लक्षम र निराजन धामीले एक एक गोल गरे सेमिफाइनलमा पुग्ने छन् हस् अहिलेको लागि टाइम्स समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन म चाँदनी विदा चाहन्छु नमस्कार